संपादन समिति को बैठक आज बस्यो। यो बैठकले नेपाली कांग्रेस पार्टी ले यो जुन गठबंधन सरकार जुन बनेको थियो प्रचंड जी को नेतृत्व में त्यो सरकारलाई दिएको समर्थन औपचारिक रूप में फिर्ता लिने निर्णय गरेको छ र सँगसँगै जुन यसभन्दा अगाडिको आम निर्वाचनमा जुन साझा प्रतिबद्धताका साथ हामी प्रस्तुत भएका थियौँ जनताको सामान्यमा र जुन म्यान्डेट हामीले प्राप्त गरेका थियौँ त्यसको खिलाफमा उहाँले फेरि दोस्रो पटक त्यो प्रतिबद्धताबाट उहाँ चाहिँ भाग्नुभयो र जुन खाले कपोलकल्पित कुराहरू राखेर गठबन्धन फेरिएको जस्टिफिकेसन दिनुभएको छ त्यो पुरै हामी खारेज गर्छौँ। त्यसमा कुनै सत्यता छैन, त्यो कपोलकल्पित हो र यसले चाहिँ उहाँको यो जुन निर्णय छ यो निर्णयले जुन थप अस्थिरता र अन्योललाई बढावा दिएको छ र जुन चाहिँ अर्थतन्त्रमा पनि एउटा सुधार तर्फ हामी उन्मुख भइराखेका थियौँ त्यसलाई पनि एउटा अप्ठ्यारो स्थितिमा पुर्याएको छ भन्ने हाम्रो ठहर छ। हामी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र सम्पूर्ण आम जनता पार्टी पंक्तिलाई दृढताका साथ हामी यो जनताको पक्षमा हाम्रो पार्टी पंक्ति उभिने र हामीले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने मूलत यही निर्णय यो कार्य सम्पादन समितिको बैठकले गरेको छ भने यो कपोलकल्पित भनेर हाम्रो कार्य सम्पादन समितिले जति बुँदा उहाँले सम्प्रेषण गर्नुभएको छ उहाँहरूले कि यो कारणले हामीले चाहिँ गठबन्धनमा बस्न सकिएन भनेर त्यो कपोलकल्पित हो, त्यसमा कुनै आधार छैन। अन्तिम समयसम्म यो गठबन्धन जारी रहन्छ, कुनै समस्या छैन भनिरहनु भएको थियो, कुनै समस्या छैन भनेर अनिखेर तपाईँले अब गठबन्धन अब रहेन भनेर जुन चाहिँ निष्कर्ष पुग्नु भएको छ त्यसबाट के स्पष्ट हुन्छ भनेदेखि उहाँहरू केही समय अगाडिदेखि नै यो वैकल्पिक गठबन्धन निर्माणमा सक्रिय हुनुहुन्थ्यो र जुन विश्वासको जगमा हामीले काम गर्न खोजेका थियौँ नेपाली काङ्ग्रेस पार्टीको एउटा ट्र्याक रेकर्ड छ, हामी एउटा विश्वासमा काम गरिसकेपछि त्यसमा चाहिँ दायाँ बायाँ नगर्ने धोका नदिने जुन हाम्रो ट्र्याक रेकर्ड छ त्यसलाई चाहिँ विश्वासघात गर्दै उहाँले यो चाहिँ निर्णयमा पुग्नुभयो र यो पहिलो पटक होइन, यो पछिल्लो निर्वाचनपछि आम निर्वाचनपछि दोस्रो पटक यो घटना भएको अवस्थामा अब सँगै रहने अवस्था त हुने कुरै भएन र हामी सशक्त प्रतिपक्षको भूमिकामा हामी बस्छौँ। होइन, म जनता र देशप्रति मेरो सम्पूर्ण ध्यान सरकार बनेकै जनताको सेवा गर्न र देश का प्रति प्रतिबद्ध भएर काम गर्ने प्रणका साथ प्रतिज्ञाका साथ शपथ खाएका हौँ नि हामीले सरकारमा जाँदाखेरि। त्यस कारण चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस् हाम्रो सामूहिक जिम्मेवारी जनताप्रति हो, देशप्रति हो। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ मैले काम गरेँ र सम्पूर्ण हाम्रा साथीहरूले चाहिँ यो मन्त्री परिषदमा बसेर हामीले काम गऱ्यौँ र हरेक विषयमा हामी चाहिँ छलफल गर्यौँ। प्रधानमन्त्रीलाई चाहिँ जानकारी नदिया भन्ने सवालै छैन,